हाम्रो अर्को प्रोजेक्ट रहेको छ आरसी प्लेन. त्यसले चाहिँ के गर्छ भन्दाखेरि टेम्परेचर एन्ड ह्युमिडिटी मेजरमेन्ट गर्दो रहेछ. एन्ड हियर वी ह्याभ मिस्टर कृष्ण न्यौपाने, हु इज गोइङ टु एक्सप्लेन अस इन डिटेल अबाउट दिस प्रोजेक्ट. यु वेलकम मी. थ्याङ्क यू फर कलिङ मी. अब यो प्रोजेक्टको नाम चाहिँ हाम्रो आरसी प्लेन छ. आरसीको चाहिँ जस्ट मिनिङ भन्दाखेरि रिमोट कन्ट्रोल्ड अथवा रेडियो कन्ट्रोल्ड. सो बेसिकली कुरा एउटै हो, हामीले जुन रिमोट छ त्यसबाट चाहिँ रेडियो सिग्नलको थ्रु काम गर्छ. सो फर्स्टमा यसको म्यानुफ्याक्चरको कुरा गर्दाखेरि चाहिँ हामीले कसरी बनाउँछ भन्दा, यो आरसी प्लेन भनेको चाहिँ एउटा डेप्रोन भन्ने मटेरियलले बनेको छ, जुन चाहिँ हामीले यहाँ पाउँदैन. हामीलाई कलेजले चाहिँ इन्डियाबाट चाहिँ प्रोभाइड गरिदिएको छ. सो त्यो मटेरियल युज गरेर चाहिँ हामीले बनाएको छौँ. अब यही नै मटेरियल किन भन्दाखेरि चाहिँ यसले चाहिँ हामीले एरोडाइनामिक्स राम्रो दिने भएको कारणले, अनि अर्को भनेको चाहिँ एकदम लाइट वेटको छ. सो फ्लाइटको लागि एकदम बेस्ट मटेरियल भएकोलाई यही युज गरेको छ हामीले. सो अब च्यानलहरू चाहिँ कसरी काम गर्छ भनेर चाहिँ हाम्रो जुन रिमोटबाट छ त्यसमा आएको सिग्नल चाहिँ हाम्रो त्यहाँ एउटा इएससी भन्ने एउटा इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर फिट गरेको छ हामीले. सो त्यसबाट आएको सिग्नल त्यसले ट्रान्समिट गर्छ, रिसिभ गर्छ. त्यसको आधारमा चाहिँ अपरेटरले चाहिँ कुन चाहिँ मोटर चलाएको छ हो त्यो सबै चाहिँ सिग्नल त्यसले दिने भएर त्यसले त्यही सिग्नल चाहिँ त्यो मोटरहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छ र त्यसको आधारमा चल्छ. सो म एकचोटि अपरेटर त्यो कसरी काम गर्छ भनेर चाहिँ म एकचोटि भनिदिन्छु. उहाँले एकचोटि चलाउनुहुन्छ. सो फर्स्ट च्यानल हाम्रो भनेको त्यो प्रोपेलरको छ, प्रोपेलरको पावर. सो यसरी प्रोपेलरलाई चाहिँ पावर दिने, सो प्रोपेलरलाई पावर दिनको लागि चाहिँ एउटा हाम्रो इलेक्ट्रोनिक ब्रसलेस मोटर युज भएको छ 1400 किलो भोल्टको. सो त्यसले चाहिँ प्रोपेलरलाई पावर दिने भयो. प्लेन उड्नको लागि चाहिने इक्वल चाहिने थ्रस्ट चाहिँ त्यसले प्रोभाइड गर्ने भयो. सो अर्को भनेको हाम्रो यो फ्ल्यापको लागि भयो. यसले चाहिँ हाम्रो प्लेनको एङ्गल चाहिँ जुन एङ्गल हुन्छ त्यो एङ्गल चेन्ज गर्नको लागि भयो. सो अर्को भनेको सो एलिभेसन गर्नको लागि चाहिँ हाम्रो एलिभेटर छ पछाडि. अनि अर्को एउटा लास्ट च्यानल भनेको हाम्रो हजुर त्यो राइट र लेफ्ट गरेर डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ हाम्रो रडर छ एउटा त्यहाँनिर. सो यही च्यानलको थ्रुमा चाहिँ हामीले काम गरेर चाहिँ प्लेनलाई उडाएको छौँ. सो जसको चाहिँ यहाँ भिडियो हामीले एउटा स्याम्पल भिडियो चाहिँ हामीले यसमा राखिदिएको छौँ, जुन यो चाहिँ सानो स्पेस भएर हामीले सक्दैन उडाउनुको लागि. सो हामीले यो चोबारमा गएर लिएको एउटा सानो क्लिप छ यहाँनिर. सो अहिलेलाई चाहिँ हाम्रो यसको स्पेसिफिकेसन भनेको चाहिँ टेम्परेचर एन्ड ह्युमिडिटी मेजरमेन्ट भनेको छौँ. त्यसको लागि चाहिँ हामीले एउटा यहाँनिर ब्ल्याक बक्स छ हामीसँग. सो यो ब्ल्याक बक्समा चाहिँ एउटा सेन्सर फिट गरेको छ हामीले. त्यसको चाहिँ टेम्परेचर र ह्युमिडिटीको डेटा चाहिँ दिन्छ. हो त्यो हामीले आफ्नै मोबाइलको म्यासेजिङ एप. सो हामीसँग एउटा म्यासेजिङ एप छ. यो म्यासेजिङ एपको थ्रुबाट चाहिँ हामीले एउटा स्टेट भन्ने म्यासेज चाहिँ सेन्ड गरेपछि सो यो प्लेन जहाँ पुगेको छ त्यो लोकेसनबाट चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दा टेम्परेचर र ह्युमिडिटीको डेटा चाहिँ हामीलाई आफ्नै म्यासेजमा चाहिँ यसरी प्रोभाइड गर्छ. सो अहिलेको लागि यति मात्रै गरेको छौँ भने हामीले फर्दर यसमा चाहिँ अब अरू पनि कामहरू गर्न बाँकी नै छ. लाइक हामीले यसमा जिएसएम युज गरेको छ भने अब हामीले जिपिएस युज गरेर प्लेन कुन लोकेसनमा छ, ल्याटिट्युड लङ्गिट्युडहरू सबै हामीलाई प्रोभाइड गर्न सक्छ त्यसले. अनि अरू भनेको हामीले क्यामराहरू युज गरेर फोटो पनि लिने अनि त्यसपछि भिडियोहरू प्रोभाइड गर्ने त्यो सबै काम चाहिँ हामीले यसबाट गराउन बाँकी नै छ. त्यसको लागि चाहिँ फर्दर फ्युचर वर्कमा हाम्रो अर्को प्लेन पनि बन्दैछ माथि. सो हजुर, सो त्यो प्लेनमा चाहिँ हामीले जिपिएस अनि त्यसपछि पाई क्यामराहरू युज गरेर बाँकी फर्दर प्रोसेसिङ चाहिँ हामीले फर्दर कामहरू चाहिँ गर्ने नै बाँकी नै छ. हजुर हजुर हजुर, त्यो वर्किङ प्रोग्रेस नै हो. जस्तै त्यसमा हामीले प्रेसर सेन्सरहरू हाल्न बाँकी छ है, अनि रेन सेन्सरहरू हाल्न बाँकी छ. एउटा पुरै वेदर नै एनालाइसिस नै गर्न सकिन्छ हामीले यो युज गरेर. सकिन्छ होइन, लाइक हजुरले ड्रोनमा यो प्रोपेलर हुन्छ नि फोटो के अरे 6 युज गरेको देख्न सक्नुहुन्छ नि. लाइक यसमा एउटैले काम गरिरहेछ नि, अनि लाइक त्योभन्दा चाहिँ यसको अब उड्ने के अरे रेन्ज पनि बढी छ, क्यापेसिटी पनि राम्रो छ नि. हजुरले जस्तै ड्रोनमा जे जे फिचर्स एड गर्न सक्नुहुन्छ नि यसमा नि मजाले सकिन्छ. लाइक अब यसमा चाहिँ हजुरले 13,000 मजाले कम्प्लिटली बनाउन सक्नुहुन्छ नि. त्यसको लागि त हामीलाई 40,000 to 50,000 लाग्छ नि. लाइक कस्ट पनि कम्प्रोमाइज भयो, प्लस यो भनेको लाइक अब यो कुरा भनेको कन्सेप्ट भनेको हाम्रो कन्टेक्स्टमा छैन नि त. यो कुरामा लाइक त्यसको कम्पेयरमा लाइक थोरै कसमा राम्रो कुरा नि भइरहेछ नि. लाइक यो कुरा पनि हामीले अगाडि लान सक्छौँ नि त यसलाई. सो अनि हामीले चाहिँ यो बनाएको लाइक यो हामीले चाहिँ के सोचेको छौँ भने त्यसमा चाहिँ फ्युचरको लागि चाहिँ लाइक त्यसमा चाहिँ हामीले चाहिँ अब पाई क्यामरा पनि युज गरौँ. अलरेडी अहिले चाहिँ टेम्परेचरको डेटा हामीले अलरेडी अहिले नै प्रोभाइड गरिरहेछ नि त. त्यो अब ब्युटिनेसको पनि इमेज क्याप्चर भयो नि, प्लस अब कतै आगो लागेर हुन्छ अब रुलर हेरेर त मान्छे अर्जेन्टली जान त सक्दैन नि त. त्यो ठाउँको चाहिँ अब के भयो भने चाहिँ लाइक यहाँनिरको चाहिँ आगो लागेर सिचुएसन यस्तो छ, लाइक यसको टेम्परेचर यति छ भने त्यो पनि प्रोभाइड गर्यो. प्लस अब हामीले चाहिँ ग्यास पनि एड गर्छौँ भनिरहेको छौँ. लाइक त्यसले त अब निभाउनलाई त्यो सल्युसनतिर लग्यो नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ नि. लाइक हाम्रो टिम वर्कको चाहिँ अब्जेक्टिभ चाहिँ त्यही हो कि बनाउनु चाहिँ. लाइक कस्ट पनि भयो, ड्रोनको कन्सेप्ट पुरानो पनि भयो. लाइक आरसी प्लेनको कन्सेप्टलाई चाहिँ एज अ हाम्रो न्यू कन्सेप्ट राम्रोतिर लाने चाहिँ हाम्रो ग्रुपको चाहिँ हाम्रो चाहिँ मेन अब्जेक्टिभ एम त्यही नै हो भनौँ न.
हजुरले पावर कन्जम्सनको बारेमा अलिकति भन्दै हुनुहुन्थ्यो नि, ब्याट्री यो के लाइट वेटको कारणले गर्दाखेरि चाहिँ लङ लास्टिङ भएको हो जस्तो होइन? यसमा चाहिँ एउटा प्रोपेलर मात्र युज भएको छ, जस्तै हाम्रो ड्रोनहरूमा त्यसमा चाहिँ क्वाडमा चाहिँ चारवटा प्रोपेलर युज हुन्छ, अनि हेक्सामा चाहिँ छवटा प्रोपेलर युज हुन्छ। यसमा चाहिँ एउटा ब्रसलेस मोटरले मात्रै पावर दिन्छ, जस्तै 1400 किलो भोल्ट पावर दिन्छ है, त्यो चाहिँ ब्याट्री एकदम लेस कन्ज्युम गर्छ, अनि यो प्रोजेक्ट चाहिँ एकदम चिपरमा बन्छ, चिपर बजेटमा, बजेट फ्रेन्डली पनि भयो हाम्रो यो ड्रोनको कम्पेरिजनमा। अनि यो चाहिँ हाम्रो सबै पोसिबल यो कोडिङ थ्रुबाट भएको वेदर मोनिटरिङ सिस्टम, त्यो चाहिँ हामीले अर्डिनो आइडीबाट गरे हो, सी प्रोग्रामिङ युज गरेर। हजुर हजुर हजुर, सबै गरेर चाहिँ होइन यो बक्स प्लस सबै यो एडेड गरेर जस्ट यसको वेट भनेको जस्ट 2 केजी मात्रै हो। यस हजुर हजुर। अनि यसको वेदर सबै टेस्ट गर्नुको लागि चाहिँ सर्टन हाइट केही मेन्टेन गर्नुपर्छ कि कसरी हुन्छ यसको? सो के छ भन्दा, हामीले प्लेनलाई चाहिँ जति अल्टिट्युडमा उडाउन सक्छौँ नि, सो जति डिस्टेन्समा उडाउन सक्छौँ अपरेटरबाट जति डिस्टेन्समा छ, सो त्यो डिस्टेन्सको चाहिँ हामीलाई यसले चाहिँ लाइभ डेटा चाहिँ दिइराख्ने भयो। हामीले जति नै आफ्नो मोबाइलबाट चाहिँ एउटा स्टेट भनेर मेसेज पठाइराख्छौँ नि, सो उसले त्यति नै हामीलाई रिप्लाई गरिराख्ने भयो क्या, अहिले के छ त्यसको टेम्परेचर कति छ, ह्युमिडिटी कति छ, प्रेसर कति छ, त्यो सबै हामीलाई चाहिँ लाइभ भनौँ न लाइभ डेटा चाहिँ हामीलाई पठाइराख्ने भयो आफ्नो मोबाइलमा। स्टेट गरेपछि 5 to 6 सेकेन्डमा हजुरले चाहिँ यो ठाउँको टेम्परेचर यति छ, ह्युमिडिटी यति छ भने चाहिँ हजुरले इजिली थाहा पाउन सक्नुहुन्छ। लाइक अब यो पछि चाहिँ हामीले चाहिँ जिपिएस पनि युज गर्छौँ भनेर छौँ, लाइक हाम्रो आरसी प्लेन कहाँनिर छ भने चाहिँ फोन थ्रुबाट हामीले इजिली ट्रेस गर्न पनि सक्छौँ, त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्दैछौँ। लाइक थोरै टाइम भयो सो अनि हामीले चाहिँ यसमा गर्न सकेनौँ, आफ्टर यो पछि चाहिँ हामी त्यो गरेरै देखाउँछौँ भन्ने चाहिँ लागिरहेछ। सो अब यसको रियल लाइफ एप्लिकेसन चाहिँ हामीले चाहिँ जस्तै टुरिज्म सेक्टरमा गर्न सकिन्छ, लाइक अब माउन्टेनरहरूले युज गर्न सकिन्छ। के छ भन्दा, यसमा चाहिँ जस्तै सेन्सरहरू, अहिले हामीले टेम्परेचर र ह्युमिडिटीको मात्रै राखेका छौँ नि, जस्तै यसमा अब प्रेसरको सेन्सर, रेन सेन्सरहरू युज गर्ने, अनि अर्को भनेको एक्स्ट्रा एउटा पाई क्यामेरा युज गरेर चाहिँ हामीले चाहिँ लाइभ फोटो र भिडियो अनि विथ चाहिँ वेदरको डेटाहरू चाहिँ सबै आफ्नो मोबाइलमा चाहिँ पाउँछौँ के। अब जस्तै बेस क्याम्पदेखि अर्को फर्स्ट क्याम्पमा चढ्नको लागि चाहिँ पहिला सुरु त त्यसको वेदरको कन्डिसन कस्तो छ त्यो माथि भन्ने कुरा हामीलाई थाहा पाउनु पऱ्यो नि। सो त्यसको लागि चाहिँ यो प्लेनलाई चाहिँ युज गरेर उडाएर, जस्तै यसको एकदेखि दुई किलोमिटरसम्मको अल्टिट्युडमा उड्न सक्छ यो भने, त्यहाँसम्म पुऱ्याएर त्यहाँको चाहिँ लाइभ वेदर डेटा चाहिँ हामीलाई आफ्नो मोबाइलमा पाउने भयो नि त हामीले। अनि अरू भनेको पिक्चर त्यहाँको कस्तो छ, जस्तै एभलान्स ग्लेसियरहरूको अवस्था कस्तो छ, खसिरहेको छैन छैन, सो त्यो चाहिँ सबै माउन्टेनरहरूले चाहिँ आफूले पायो भने एनालाइज गर्न सक्यो नि त, आज हामी जान सक्दो रहेनछ भोलि जाम, अथवा आज जान सक्दो रहेछ वेदर एकदम क्लिन छ आज जाम। सो त्यसरी चाहिँ रियल लाइफ एप्लिकेसन चाहिँ यसको गर्न सकिन्छ, अनि एक्सप्लोररहरूले पनि युज गर्न सकिन्छ है। हजुर हजुर हजुर, त्यसरी चाहिँ प्लानिङ चाहिँ फर्दर राम्रो गर्न सकिन्छ क्या। सो यसको पावर पनि एकदमै राम्रो छ है, पावर पनि एकदमै बढी नै छ यसको, जस्तै सामान्यतः प्रेसरहरूलाई चाहिँ मजाले यसले अपरेटरले चाहिँ सजिलैसित चलाउन सक्छ क्या, जस प्रेसरहरूलाई थाम्न सक्ने खालको पावर छ जुन म डेमो अहिले दिन्छु। हजुर, सो हजुरले एकचोटि समातिदिनुहोस् त त्यो हजुर बडीमा चाहिँ अलिकति बेसको नै समातिदिनु होला हजुर, यहाँसम्म नि हस् म पावर दिन्छु है, म यो यहाँ राखौँ सर। हुन्छ हुन्छ। ठिक छ त हजुरलाई कस्तो लाग्यो होला अब यति यसले चाहिँ जोस् प्रेसरहरूलाई थाम्न सक्छ जस्तो लाग्यो कि लागेन हजुरलाई चाहिँ? प्लेन मात्र हेर्दाखेरि त सर यति छ पावर छ जस्तो लागेको थिएन, तर म्यासिभ रहेछ पावर। द्याट वाज भेरी नाइस। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच।